छिमेकी राष्ट्र चीनको आर्थिक सहयोग र सहकार्यमा चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले काठमाडौँ रिङ रोडलाई 8 लेनमा विस्तार गर्ने जिम्मा लिएको छ। यो सबैलाई अवगत भएकै कुरा हो। अहिले रिङ रोडको कोटेश्वर कलङ्गी खण्डलाई 8 लेनमा विस्तार गर्ने काम करिब अन्तिम चरणमा पुगेको छ। विस्तारको क्रममा रहेको कोटेश्वर कलङ्गी खण्डको पहिलो 5 किलोमिटर सडक खण्डमा 8 लेनमा नै सवारी साधन गुड्न सुरु भइसकेको छ। काठमाडौँ रिङ रोडभित्र करिब 60 वर्ग किलोमिटर र पुरै उपत्यका 200 वर्ग किलोमिटर जति क्षेत्रफल छ। बाहिरका अरू मेट्रो सहरको तुलनामा यो एकदम सानो छ। ट्राफिक चुस्त बनायो भने सुस्त गति 30 किलोमिटर प्रति घण्टामा पनि कार्यालय, विद्यालय, बजार आदि समयमै पुग्न सकिन्छ। हाम्रा नेताका चिल्ला भाषणको आलोचना नभएको त कहिले नै छ र आलोचना पनि किन नहोस्। कुनै हास्य कलाकारको हास्य व्यङ्ग प्रस्तुति भन्दा कम हुन्न यी नेताका भाषण। मानव राजनीति छोडेर हास्य व्यङ्ग प्रस्तुति दिएर जनता हँसाउने जिम्मा यिनै राजनीतिज्ञले लिएका छन्। भाषण अनुसार काम गरेका भए नेपाल समृद्ध देश अमेरिका भन्दा कुनै कम हुने थिएन होला सायद। सबैको सपनाको देश अमेरिका जान तछाड मछाड गर्ने आम जनताको गुनासो नै यही छ कि हाम्रो देशका राजनीतिज्ञ भाषण गर्नमा हिरो छन्, काममा भने जिरो छन्। सर्वसाधारण त्यसमाथि पनि बढी जसो त युवा पिँढीकै गुनासो छ कि नेपालमा विकास भएन यस्तै निकम्मा सरकारको कारणले। विकास हाम्रो लागि रहर नै भयो भन्ने युवाहरूको लागि उदाहरण स्वरूप अहिले युरोपको भन्दा कम बनेको छैन रिङ रोडको कोटेश्वर कलङ्की 8 लेनको सडक। निर्माण हुँदै गरेको सुन्दर र चिल्लो कोटेश्वर कलङ्की सडक हेर्दा लाग्छ कि नेपालको सडक पनि अब कुनै समृद्ध देशको भन्दा कम छैन। बीचमा सवारी साधन गुड्ने र दायाँ बायाँ एक एक लेनको पैदल यात्रुलाई हिँड्न सजिलो पर्ने सडकले अहिले सबैलाई मोहित पारेको छ। कलङ्की कोटेश्वर सडक खण्डमा 4 मोटरेबल पुलको निर्माण सकिएको छ। पुरानो पुलमा लेन थपेर पुललाई सडकको चौडाइ अनुसार विस्तार गरिएको छ। पुरानो पुलको पनि मर्मत गरिएको छ। कलङ्की खसी बजार बागमती पुल, बल्खु खोला र बालकुमारी स्थित मनोहरमा मोटरेबल पुल निर्माण सम्पन्न भएको छ। रिङ रोडको कोटेश्वर कलङ्की 8 लेनको सडक निर्माणपछि काठमाडौँ एकदम सफा, सुन्दर र विदेशको सहर जस्तै देखिने पक्का छ। विकास भएन, विकास कार्य नेपालमा सम्भव छैन भन्ने युवाहरूको लागि पनि मुख थुनिएको छ अहिले। सफा सडक बन्यो यो एकदम सकारात्मक पक्ष हो, तर यो सँगै नकारात्मक पक्ष पनि आइलागेको छ। हुन त नकारात्मक पक्ष खोतल्दै गए भने लहरो तान्दा पहरो नै खस्ला भन्ने डर हुन्छ। जतिसुकै विकास भए तापनि मानिसको व्यवहार भने उही ढुङ्गे युगको जस्तो छ। 8 लेनको विशाल सडकको निर्माण त भयो, तर मानिसको मन भने सडक जस्तै विशाल हुन सकेन। उही साँगुरो व्यवहारमा अल्झिरहेको छ। मालवाहक ट्रक, बस, कार, माइक्रो जस्ता सवारी साधनहरू बीच सडकमा अव्यवस्थित रूपमा पार्किङ गरेको हामीले सहजै देख्न सक्छौँ। यसरी बीच सडकमा सवारी साधन तेर्साउनु कतिसम्मको जायज कुरा हो? अन्य ठाउँमा पार्किङ गर्ने विकल्प हुँदाहुँदै यसरी बीच सडकमा पार्किङ गरिएको सवारी साधनले बन्दै गरेको सुन्दर सडक कुरूप बनाएको छ।
अहिले यो सडक खण्डमा विभिन्न स्थानमा पैदल यात्रुलाई बाटो काट्न आकाशे पुल निर्माणको काम पनि सकिएको छ। तर पैदल यात्रु मैत्री र सुरक्षित आकाशे पुलको धज्जी उडाउँदै त्यत्रो 8 लेनको सडकमा बीच सडकबाट नै बाटो काटिरहेको दृश्य त झन् के बयान गर्नु। आफ्नो ज्यानको माया नै मारेर के हतार परेको हो यी बीच सडकबाट बाटो काट्नेहरूलाई। यसरी बाटो काट्ने भए त्यति दुःख गरेर किन आकाशे पुल बनाउनु पर्थ्यो र आकाशे पुलको सही सदुपयोगको बारेमा ज्ञान नभएका यी बीच सडकबाट बाटो काट्नेहरूलाई सवारी साधन गुड्नका लागि बनाइएका सडकमा बाटो काट्नु हुन्न भन्ने खै कहिले चेत आउने हो। अव्यवस्थित पार्किङ र जथाभावी बाटो काट्ने प्रवृत्ति त छँदै नै छ। त्योभन्दा बाहेक सरकार आफ्नै गतिमा एकातिर विकास निर्माणको काम गर्दैछ भने अर्कोतिर त्यही विकासको काम ठाउँ ठाउँमा भत्किँदै पनि छन्। कतै ढलको लागि निर्माण भइरहेका सडक फेरि भत्काइएका छन् त कतै वायरिङका लागि भत्काइएका छन्। सडक निर्माण गर्नुपूर्व ढल, वायरिङ, पानीका पाइप जस्ता आधारभूत कुराहरू पहिला नै व्यवस्थित ढङ्गले सडकमुनि व्यवस्थापन गरिनुपर्छ भन्ने कुरा किन सोचिएन। यस्ता कार्यले पक्कै पनि विकासका काममा ठेस पुर्याउने मात्र होइन सरकारको निर्माण योजना समेत फितलो भएको सङ्केत दिन्छ र दक्षतामा समेत प्रश्न चिन्ह खडा गरिदिन्छ। विकास सम्भव हुनको लागि भौतिक पूर्वाधार भएर मात्र हुँदैन, मानिसको मानवीय व्यवहार पनि विकसित हुन पर्दछ अनि मात्रै देश विकासको गतिमा अघि बढ्छ। त्यस पश्चात मात्र समृद्ध देश बन्छ भन्ने कुरा यस सन्दर्भले प्रष्ट पारेको छ। Thank you.